Tahua Movies, your creative partner. गायकी तमाचार्य र आज यहाँ मलाई बोलाइदिनु भएकोमा मलाई सम्मान गरिदिनु भएकोमा म अमृत छेत्री सरलाई पनि म धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु र आज रामकृष्ण ढकाल सर पनि आज उपस्थित हुनुभएको छ उहाँले पनि धेरै धेरै नमस्कार भन्न चाहन्छु र जति पनि आज हामी दुईजनाको गाना सुन्न यहाँसम्म आइदिनु भयो र त्यसको लागि पनि सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अब चाहिँ म एउटा नेपाली गाना एउटा राष्ट्रलाई चिनाउने गाना जहाँ छन् बुद्धका आँखा चाहिँ त्यसको सामु प्रस्तुत गर्न चाहन्छु र यो गाना चाहिँ अग्रज भक्त राजाचार्यज्यूको रहेको छ र हजुरलाई चाहिँ यो गाना सुन्न गइरहेको छु। फेरि पनि म सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु किनकि मेरो यो छोटो मिठो गाना हजुरले सुनिदिनु भएकोमा र म चाहिँ आज म चाहिँ काठमाडौँ किन आएको थिएँ भनेदेखि मेरो चाहिँ भगवान् कोइराला डाक्टर प्रोफेसर डाक्टर भगवान् कोइरालाज्यूले चाहिँ मलाई कियोजको मलाई ब्रान्ड एम्बेसडर बनाइदिनु भएको थियो र त्यसको लागि पनि म यहाँ प्रोग्राम गर्न आएको थिएँ र मलाई हिजो उहाँले धेरै सम्मान गर्नुभयो र मलाई केही गाना पनि गाउन लाउनु भयो र उहाँले मेरो गानालाई धेरै मन पराइदिनु भयो र म रामकृष्ण सरको पनि धेरै ठुलो फ्यान हो र मेरो उहाँले पनि मेरो एउटा छोटो मिठो गाना सुनिदिनु भयो त्यसको लागि पनि थ्याङ्क यू भन्न चाहन्छु र मलाई चाहिँ अझै सपोर्ट गरिदिनु होला अझै माया गरिदिनु होला र हजुरकै मायालाई यहाँसम्म आइपुगेको छु र अझै माया गरिदिनु होला र यति नै भन्न चाहन्छु। थ्याङ्क यू। र रामकृष्ण सर र यहाँ उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा म गायक आयुष केसीको तर्फबाट हार्दिक नमस्कार टपाउन चाहन्छु र आज चाहिँ म ढिलो नगरिकन म आफ्नै रेकर्ड भएको गीत म एउटा बालक भन्ने गीत चाहिँ म प्रस्तुत गर्न चाहन्छु हजुरहरूको लागि र यो गीतको शब्द र सङ्गीत लेख्नुभएको छ र गर्नुभएको छ अमृत छेत्री सरले। एकदमै राम्रो गीत रहेको छ। म एउटा बालक एउटा समय थियो एक्लै एक्लै गर्ने त्यो एक्लै एक्लै गरेर कमाउने नाम कमाइसक्यो अब साथ चाहिन्छ एकअर्काको साथ समूहको साथ गुरुको साथ मेन्टरको साथ अभिभावकको साथ मिडियाको साथ। धेरै धेरै शुभकामना धेरै धेरै बधाई। म्यामसँग त म्याम अमृतजीले साह्रै कर गर्नुभयो। प्लिज काइन्डली कम अन स्टेज फर एन्ड काइन्डली पोज फर द फोटोग्राफ्स। थ्याङ्क यू। मात्रै हो यो एउटा सिम्बलको रूपमा एउटा विकास सरबाट एउटा उपेन्द्र सर र रामकृष्ण भाइबाट कङ्ग्रेचुलेसन्स धेरै धेरै बधाई धेरै धेरै शुभकामना। यो कार्यक्रम हामीले गर्दछौँ। सुरसला जुनियर आइडल सिजन वानमा सहभागी गराए हामीलाई प्लेटफर्म प्रदान गरिदिनु भएकोमा सुरसला म्युजिक एकाडेमी र सुरसला म्युजिक फाउन्डेसनलाई धन्यवाद दिँदै सुरसला म्युजिक एकाडेमी र फाउन्डेसनले सुरसला जुनियर आइडल सिजन टू आयोजना गर्न लागेकोमा जसले लेखेको हो उहाँको ह्यान्ड राइटिङ पनि हामी चेक गर्नेछौँ। बाबुहरू तगडा छ भन्ने कुरा त 9-9 मिनट लामो गीतको अर्को देशको भाषाको कन्ठै गर्न सक्ने बेला त्यति पढ्न पक्कै गाह्रो थिएन। सुरसाला जुनियर आइडल 2 पनि अनाउन्स भइसकेको छ। कुनै पनि बेला यो सुरु हुन्छ। हाम्रा पत्रकार साथीहरू जो हुनुहुन्छ चल्ने चित्रकार स्थिर चित्रकार सबैजनालाई आफ्नो कलम र आफ्नो कम्प्युटरको माउसबाट आफ्नो क्यामेराको लेन्सबाट आफ्नो आवाजबाट कृपया यो चिज सार्वजनिक गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र म 1-2-3 भन्छु अनि तपाईँले भन्नुहोस् सुरसाला जुनियर आइडल सिजन 2 है त रेडी
1, 2, 3. Susala Junior Idol Season 2. One more time. 1, 2, 3. Susala Junior Idol Season 2. र आफ्नो मन्तव्य राखिदिनुको लागि डाक्टर उपेन्द्र महतोजीलाई हार्दिक धन्यवाद। यतिखेर म आयुष लाइब्रेरी स्टेजमा जानको लागि अनुरोध गर्दछु। यो माइक्रोफोन तपाईँका लागि आयुष केसी, र यतिखेर सुरशाला जुनियर आइडल जहाँबाट यी दुई बाल प्रतिभाले एक छलाङ मारेर इन्टरनेसनल प्लेटफर्ममा आफ्नो अभिनय प्रति आफ्नो आवाजको प्रतिभा देखाउन पाए, त्यो रियालिटी सोको सेकेन्ड सिजन अनाउन्स गर्ने कार्यक्रम रहेको छ। त्यो अनाउन्सको पेपर कहाँ छ? होइन, तर अक्षर चाहिँ झुर छ जस्तो छ। लामो त उनीहरूले पढ्न सक्छन्, त्यति बोल्ने मान्छेले पक्कै पढ्न सक्छन् हो। त्यसो हो भने सम्पूर्ण अरू अभिभावक जो जो यहाँ आउनुभएको छ पहिला सुरशाला जुनियर आइडलमा, उहाँहरू कृपया यहाँ आइदिनका लागि अनुरोध गर्दछु। उहाँ तपाईँहरूलाई खदा लगाउन सम्मान गर्न खोज्नुभएको छ। उहाँहरूले मिस लिटल च्याम्प 2018 फेस्टिभल एन्ड ट्यालेन्ट वर्ल्ड टर्कीसम्म जानुभएको छ। सुरशाला डान्स स्टुडेन्ट हुनुहुन्छ उहाँ, फुकनाम लिम्बू। यस, अरू पनि हाम्रो अभिभावकहरू हुनुहुन्छ जसले सुरशाला जुनियर आइडलमा चाहिँ टप 10 हुनुहुन्थ्यो, उहाँहरू टप 9 चाहिँ उहाँहरूको बच्चाहरू पनि चाहिँ गीत गाएका थिए। उहाँहरूलाई पनि हाम्रो शुभकामना छ। र यतिखेर म भीम लिम्बुजी, ओके, फोटोको लागि पोज गरिरहेका छन्। गायक भीम लिम्बु, र यतिखेर आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि म विकास राणा सरलाई निम्तो गर्दछु। छोटो आयुष र प्रीतमको यो सम्मान कार्यक्रमका विशिष्ट अतिथि उपेन्द्र महतोज्यू, समता म्याडम, विकास राणा दाई, उपस्थित हाम्रो सम्पूर्ण अभिभावकज्यूहरूप्रति मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु। र दुई होनहार प्रतिभा भाइहरूलाई हृदयदेखि नै म बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरूको टेलिभिजन सारेगामापामा हामीले गीतहरू सुन्दाखेरि हाम्रो छाती फुलेर आएको थियो र अत्यन्तै गर्व लागेको थियो, अत्यन्तै राम्रो प्रस्तुति दिनुभएको थियो। मलाई त कस्तो लाग्छ भने अब यो हरेक कार्यक्रममा एउटा फर्म्याट हुन्छ, भोटका फर्म्याटहरू हुन्छ। उहाँहरूले अलिक भोटको हिसाबले मात्रै मलाई लाग्छ उहाँहरू थर्ड फोर्थमा हुनुभयो, अलिकति राम्रो भोटको सपोर्ट भइदिए भए एज अ ट्यालेन्ट चाहिँ फर्स्ट सेकेन्ड हुनुपर्ने प्रतिभा हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। तर यद्यपि एउटा पोजिसन भन्दा पनि यहाँहरूको पहिचान ठुलो कुरा हो अहिलेको लागि, र सारेगामापा र सुरुमा सुरशाला एकाडेमीले आइडल जुन गर्यो र यहाँहरूको प्रतिभालाई बाहिर ल्याउने एउटा अवसर दियो, त्यो चिजले मलाई लाग्छ पहिलो प्रथम किनभने यति छोटो समयमा यति यति महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रो अगाडि सानो सुरशालाको एउटा चाहिँ सङ्गीतको सानो कुटीमा आइदिनु भयो, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। डाक्टर उपेन्द्र महतो सर हुनुहुन्छ, म्याम समता म्याम हुनुहुन्छ, मलाई याद छ सुरशालाको, म पछि जोड्छु त्यो चिजहरू, हरेक चिजमा उहाँले साथ दिनुभएको छ, म्याम हुनुहुन्छ, आदरणीय विकास राणा दाई हुनुहुन्छ, जो उहाँलाई चाहिँ सौभाग्यवश फेरि मैले सङ्गीत सिकाउने मौका पाएछु, र मलाई चाहिँ वास्तवमा सङ्गीत सिकाउने एज अ गुरु मात्रै नभएर अरू भन्नाले एउटा मोटिभेट सङ्गीतमा यसरी गर्ने चिजमा उल्टो उहाँले मलाई पनि सिकाइरहनु भएको छ। फेरि आदरणीय रामकृष्ण ढकाल दाजु जो मेरो सङ्गीतको प्रेरणाको पहिलो स्रोत हुनुहुन्छ, हामीले थाहा पाउँदाखेरि चाहिँ नारायण गोपाल स्वर सम्राट नारायण गोपालको गीत सुन्दाखेरि उस्तै मानेर रामकृष्ण ढकाल दाजु पनि नारायण गोपालै हो भनेर त्यसरी नै सङ्गीतमा चाहिँ दाईलाई सुनेरै अगाडि बढेको र दाईलाई नै अझै पछ्याइरहेछन् र पछि पनि पछ्याइरहन्छन्। उहाँले सुरशालाको हरेक चिजमा, सुरशाला आजभन्दा 14 वर्ष 14 वर्ष पहिला स्टार्ट गर्दाखेरि उहाँले सुरुवाती दिनदेखि आजसम्म साथ दिइरहनु भएको छ, आशीर्वाद दिनुभएको छ आदरणीय रामकृष्ण ढकाल दाजु।
सँगै चाहिँ नि आयुष र प्रीतम प्रीतम आयुष दुईजना जुन जोडी छन् उहाँहरूलाई सुरशालामा सिकाउनलाई सुरशाला आइडल जुनियरमा ल्याउनलाई र यहाँ सुरशाला आइडल जुनियरदेखि सारेगामा पासम्मको मञ्चसम्म लानलाई त्यहाँको हरेक दुःख हरेक चिजहरू झेल्नलाई गर्मी भोक तिर्खा सबै चिज झेलेर आफ्नो बच्चाको लागि दिनरात साथ दिएर सङ्गीतलाई साथ दिनुहुने आदरणीय प्रीतमको बुवा हुनुहुन्छ काशीनाथ आचार्यज्यू हाम्रो त्यस्तै म्याम हुनुहुन्छ प्रीतमको मम्मी हुनुहुन्छ मैले राधिका म्याम सधैँ नाम प्रनाउन्स नगर्ने भएर नाम माग्न चाहन्छु त्यसपछि आयुषको माता पिता हुनुहुन्छ रामकृष्ण र केसीजी रामकृष्ण केसीजी धन्यवाद रिता केसीजी हुनुहुन्छ प्रीतम आयुष दुवैजना दिनेश दिसिदाई जसरी चाहिँ सपोर्ट गर्दै रहनु भएको छ यो चिजमा उहाँलाई राजु केसीदाई जो इटरीदेखि सुरसाल आइडल जुनियर गर्ने बेलामा दाई गरौँ के गरौँ म त यस्तो चिज लिएर आइरहेको छु भन्दा सुरुको दिनमा पहिलो म बाहिर काठमाडौँ बाहिर जाँदाखेरि पहिलो कल उहाँलाई गरेर उहाँले जुन मलाई गाइडेन्स गर्नुभएको छ यज्ञजी लगायत सम्पूर्ण सुरसाल आइडल जुनियरमा देखि लिएर सारेगामा पाममा पुग्दाखेरि चाहिँ नि हामीलाई साथ दिने दसजना अरू अभिभावक सुरसालाको अरू अभिभावकजीहरू हुनुहुन्छ मेरो माता नरमाया छेत्रीजी हुनुहुन्छ अगाडिपट्टि किनु आचार्य राई हुनुहुन्छ सँगै